तपाईँको एउटा स्ट्याटस देखेको थिएँ मैले धेरैचोटि त्यसलाई पछि मैले बोलेँ पनि है। सरकार यदि तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने तिमी पेटहरू काटिदेऊ। द्याट इज द इथिकल क्वेसन। क्या नैतिक प्रश्न थियो। घर बसुन् न, आजीवन भत्ताको व्यवस्था गर्छु केपी ओलीलाई म कमाएर खुवाउँछु दाल भात, बुवा मानेर बाजे मानेर छोडेर उहाँ बालकोट जाउन्। सरकारले चाह्यो भने केपी ओलीले त्यहाँ गर भन्यो भने हुँदैन, गर्दैनन् मान्छेहरूले। गर भन्नु पऱ्यो नि। सत्ताको लागि तपाईँ आँखाको तारो हुनुभयो। हेर्नु न, क्यामेराले देखायो होला 10 कति दिन भयो। सडकको मान्छे चप्पल लाएर हिँडेको छु, न्युज टेलिभिजनले चप्पल दिएको छ, एकजना साथीले जकेट दिएको छ होइन, त्यही दिनको टी सर्ट छ, गनाउँछ। तपाईँमाथि हातपात गर्ने चाहिँ को हुन्? केपी ओलीका गुन्डाहरूले, प्रधानमन्त्रीका गुन्डाहरूले। कहिले फर्किनुहुन्छ किर्तिपुर? कहिले फर्काउनुहुन्छ? तपाईँ भन्नुहोस् न, हामी त अहिले लिएर जानु तयार छौँ। तपाईँहरू लिएर जानुहुन्छ भने अहिले जान तयार छु। नागरिकका लागि, राज्यका लागि, विद्यार्थीका लागि, आम मान्छेका लागि मृत्युदण्ड दिन्छन् भने म स्वीकार्न तयार छु। केही अरिङ्गालहरूले 22 बोरा चामल सक्यो कि छँदैछ भन्नुहुन्छ, यो सन्देश पुर्याइदिनु होला। देखिन्छ भने मेरो शरीरको हालत देखाइदिनु होला। बस म धेरै भन्दिनँ, आवश्यक छैन। सरकार खानासँग डराएको होइन क्या, सरकार जनताका प्रश्नसँग डराएको हो। प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ युवाका आवाज दबायो भने घाँटी कसरी काटिन्छन् भन्ने कुरा मैले मेरो देशको प्रधानमन्त्रीलाई यो कुरा सम्झाउन नपरोस्। मान्छेलाई विश्वासै छैन कि यो देशको सरकारले हामीलाई खाना दिनेछ भन्ने मान्छेलाई विश्वासै छैन। अनि 5 केजी चामल त 2 दिनमा सकिहाल्छ नि। यहाँ भोकभोकै मरिहाल्यौँ, मलाई हामीलाई घर लिइदिनु पऱ्यो भनेर मलाई मेसेज गर्नुहुन्छ। म कहाँ सुनाउँ यो कुरा? कसलाई सुनाउँ? मलाई पनि आएको छ सर, मैले पनि कहाँ सुनाउने भइरहेछ। अनि कसले सुनिदिन्छ त? खरबौँ रुपियाँ अरबौँ रुपियाँ विश्व ब्याङ्कदेखि लिएर कोरोना राहत कोषमा जम्मा भएको छ त, त्यो रकम कहाँ खर्च गर्ने हो? कि बास्कोटाजी आउनुभयो बाहिर फेरि कि शर्मेन्द्र खनाल र महेश बस्नेतजीलाई छोइला खुवाउन प्रयोग गर्ने हो त्यो, कि यति समूहलाई दिने हो? सिंहदरबार र बालुवाटारमा मस्त मौलामा सुतिरहेका कुम्भकर्णहरूलाई अब चाहिँ राँको लिएर बिउजाउने एउटा प्रण गर्दै होइन अगाडि बढौँ। हेमराज थापाजी, स्वागत छ PNB खबर.com मा। धन्यवाद, नमस्कार। के छ, अझै भूमिगत हुनुहुन्छ? भूमिगतै चाहिँ नभनौँ, बसिरहेछौँ होइन। तर सत्ताले चाहिँ आँखाको तारो चाहिँ बनाएको छ। सत्ताको लागि तपाईँ आँखाको तारो हुनुभयो। हेर्नु न, क्यामेराले देखायो होला 10 कति दिन भयो। सेम त्यही छ त सबै कुरा। रहर त कसैलाई हुँदैन नि। योभन्दा अगाडि तपाईँसँग भेट हुन्थ्यो, म पनि चिटिक्कै भरेर आउँथेँ। यस्तो चाहिँ छ। कि हेमराज थापा चाहिँ डराएर आफै भागिरहनु भएको छ? कोदेखि डराउने? जन्मेपछि मृत्यु त युनिभर्सल ट्रुथ हो नि, ध्रुव सत्य हो नि। कसैले नकार्न सकिँदैन नि मृत्युलाई। र स्वतन्त्रताका लागि बोल्दाखेरि, नष्टवादी चिन्तनको विरोध गर्दाखेरि, भ्रष्टाचारको विरोध गर्दाखेरि, सुशासनको पक्षमा बोल्दाखेरि, खान नपाएकालाई खाना बनाऊ, खान देऊ भन्दाखेरि हामीले डराउनु किन पर्ने? के छ र गुमाउनलाई? कुनै एउटा महान व्यक्तिको भनाइ थियो के, जित्नका लागि हामीसँग संसार छ, गुमाउनलाई केही पनि छैन। के छ र गुमाउनलाई? सडकको मान्छे चप्पल लाएर हिँडेको छु, न्युज टेलिभिजनले चप्पल दिएको छ, एकजना साथीले जकेट दिएको छ होइन, त्यही दिनको टी सर्ट छ, गनाउँछ। गेटअप पनि होइन, तपाईँको बनावट पनि सर हेर्दाखेरि, अनि तपाईँको आदर्श सिद्धान्तहरू पनि कतै चेको भारासँग ठ्याक्कै मिलेको त होइन? मेरो आइडल पर्सन हो उहाँ। म सम्मान गर्छु, म रेस्पेक्ट गर्छु। चाहिँ गवाराले सधैँ भन्ने गर्नुहुन्थ्यो होइन, युद्ध वारियर जो हो, जो हिरो हो, उसले लिड गर्छ क्या। फेरि मेरो त्यो किसिमको युद्ध होइन नि त। अहिले हामी त 21औं शताब्दीको उत्तरार्धतिर, 21औं शताब्दीको पनि लेस्ट 21औं शताब्दीतिर छौँ, जहाँ समृद्धि छ, के अरे जहाँ टेक्नोलोजी छ, जहाँ प्रविधि छ, जहाँ मान्छेहरू विचारहरू स्वतन्त्रताहरू अभिव्यक्ति गर्छन् होइन। त्यसकारण खाना माग्दाखेरि, भात माग्दाखेरि कसैले बातको आरोप लगाउँछ होइन। अहिले त कोरोनाका लागि भत्ता दिनुपर्ने थियो नि त, र उनीहरू सत्ताको लडाइँमा छन् कि। मैले भन्न खोजेको कुरा, भात माग्दाखेरि कोही आँखाको तारो बनाउँछ भने त्यो मजा, त्यो चाहिँ रमाइलो विषय हो क्या। त्यो मजा आउँछ क्या। सत्ताले अलिअलि मान्छेलाई मैले प्रसङ्ग अलिकति हल्का जोड्न मात्रै खोजेको हो। म खास मुख्य प्रसङ्गमा आउँछु। अब यो तपाईँ र किर्तिपुर नगरपालिका बिचको विवाद उत्पन्न कहाँबाट भयो होइन, यसको समग्र घटनाक्रम थोरै विस्तारमा बताइदिनुहोस्। मेरो विवादै छैन। किर्तिपुरको मान्छेसँग मेरो प्रेम छ, सद्भाव छ। किर्तिपुरको मेयरै तपाईँको विरुद्धमा लाग्नुभयो भन्नुभयो त? किर्तिपुर ऐतिहासिक ठाउँ हो होइन। किर्तिपुरलाई चाहिँ नेवार हब बनाउन सकिन्छ, कल्चरल कुरा बनाउन सकिन्छ। सदियौँदेखि राज्यले पछाडि पारेको ठाउँ हो क्या किर्तिपुर। किर्तिपुरमा म बस्छु, त्यो मेरो दोस्रो घर हो।
त्यो ठाउँका हरेक रुखहरूसँग म परिचित छु, त्यो ठाउँका हरेक बाटाहरूसँग, हरेक तरकारी पसलहरूसँग र हरेक बासिन्दासँग म परिचित छु। र कीर्तिपुर नगरपालिकासँग मेरो विवाद होइन, मेरो द्वन्द्व होइन, मेरो सद्भाव र माया छ। मेरो प्रश्न छ, म जहिले पनि तपाईँलाई नि भन्ने गर्छु, मेरा तपाईँलाई फसाउन खोजेको त कीर्तिपुर नगरपालिकाका मेयरले होइन र उहाँले त केपी ओलीले पनि होइन। कसरी केपी ओलीले हेमराज थापालाई चिन्नुहुन्छ? प्रधानमन्त्रीले हेमराज थापालाई चिन्नुहुन्छ? मलाई थाहा छैन, मलाई थाहा छैन। प्रधानमन्त्री म प्रश्न गर्न चाहन्छु, प्रचण्डलाई समेत पेलेर जान खोज्ने केपी ओलीले हेमराज थापालाई चिन्नुहुन्छ र तपाईँको पछाडि त्यसरी हात धोएर लाग्नुहुन्छ? मैले किन लड्ने भने क्या, मेयरसँगको लडाइँ तपाईँको विवाद त मेयरसम्म थियो नि त। लडाइँ होइन भने क्या, तपाईँको लडाइँ होइन, तर तपाईँलाई सिद्ध्याउन खोज्ने त मेयरै हुन् नि। त्यो उहाँको आफ्नो दृष्टिकोण मलाई लाग्छ, उहाँले चाहिँ मलाई सिद्ध्याउन खोज्नु हुँदैन। मलाई लाग्ने कुरा कि मैले के मागेको थिएँ भने जसरी मजदुरका लागि चाहिँ सरकारले प्याकेज छुट्यायो, त्यसै गरी सरकारले विद्यार्थीका लागि पनि प्याकेज ल्याइदियोस्। मैले यति भने हो, र सरकारले गर्न सक्दैन भने हामी गर्छौँ भने हो क्या। अनि यो मेयरसँगको लडाइँ नै होइन नि। तपाईँमाथि कीर्तिपुर नगरपालिकाभित्र 50औं जनाले हातपात गर्यो भन्नुभयो, के कारणले? 50औं जनाले चाहिँ भनेको छैन, दुर्व्यवहार भयो, झङ्गल भयो, च्यातिएको ज्याकेट पनि देखाएको थिएँ होइन, तपाईँको लाइभमा मैले हेरेको थिएँ। तपाईँमाथि मलाई थुप्रै व्यक्तिले मलाई हातपात गरे भन्नुभयो। त्यो चाहिँ तपाईँको बालुवाटारबाट खटाइएका मान्छेहरूले हो, कीर्तिपुरका स्थानीयवासीले होइन। बालुवाटारबाट सुनियोजित तरिकाले मान्छेहरू पठाइयो प्रहार गर्नका लागि। यिनीहरू सरकारको विरुद्धमा आवाज भनेपछि तपाईँमाथि अनुराग सुवेदीका सदस्यहरूले हात हाले? लडाइँ नै होइन नि भने सर, होइन हात हाले। मैले भन्न खोजेको तपाईँमाथि हातपात गर्ने चाहिँ को हुन्? केपी ओलीका गुन्डाहरूले, प्रधानमन्त्रीका गुन्डाहरूले। हो, प्रधानमन्त्रीले खटायो। तपाईँमाथि चोटपटक केही लागेको थियो कि थिएन? थिएन, सत्य बोल्नुपर्छ, मलाई थिएन। तर दोस्रो दिन त्यहाँ जसरी पिटियो उहाँहरूलाई चाहिँ लाग्यो होला मेरो विचारमा। भनेपछि अहिलेसम्म आज 2 हप्ता 3 हप्ता भइसक्यो यो वाद विवाद साम्य भएको छैन? भयो, सबै मिलिसक्यो, सम्झौता भइसक्यो। मेयरसँग हामी बस्यौँ, कीर्तिपुर नगरपालिकाको आदरणीय व्यक्तित्वहरूले मलाई फोन गर्नुहुन्छ, सद्भाव छ तपाईँप्रति, लगाव छ, प्रेम छ भन्नुहुन्छ। मेयरजीसँग हामी 2 घन्टा बस्यौँ, गुपचुपमै बस्यौँ, सहमति पनि भइसक्यो। अब सबै सहमति भइसक्यो भने आज किन फेरि अर्धभूमिगत रूपमा हुनुहुन्छ त? होइन, तैपनि उहाँहरूले अझै पनि पूर्ण सेक्युरिटीको जिम्मा लिन सक्नु भएको छैन। भिडलाई नियन्त्रण गर्न सकिन्न, अलिकता सबै माहौल शान्त हुनु भन्नुभएको छ। फेरि म पनि कस्तो भने हेर्नुहोस्, साम्प्रदायिकता, नस्लवाद अनि यो किसिमको यो दङ्गाको चाहिँ व्यापक विरोधी हो क्या। म फेरि che गुएभारालाई प्रेम गर्छु वा म मार्क्सलाई मान्छु, तर जुन इथनिसिटिकल साम्प्रदायिक हिंसा र द्वन्द्व जुन भड्किन्छ नि, त्यसको चाहिँ व्यापक आलोचक विरोधी हुँ। म नरेन्द्र मोदीको विरोध गर्छु, म काला जाति र गोरा जाति बिचको युद्धको वारको विरोध गर्छु। त्यसकारण चाहिँ त्यो सबै होस्, मान्छेले प्रेम बुझुन्, मान्छेले भावना बुझुन्, मान्छेले सद्भाव बुझुन् भन्ने कुराको पक्षपाती हो। तर आज फेरि तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै पार्टीका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जातीयतालाई बढावा दिने खालका ट्विटहरू गर्नुहुन्छ, त्यस्ता खालका प्रतिक्रियाहरू जनाउनुहुन्छ। कुनै एउटा होइन, बारम्बार त्यस्ता खालका ट्विटहरू गर्नुहुन्छ। कुनै एउटा ट्विट भन्नुहोस् न, जस्तो के लेख्नुभयो, जस्तो टपरे बाहुन भन्नुभएको छ। पक्ष पोषण गरिरहेको छैन बाबुराम भट्टराईको पक्ष पोषण। आज थुप्रै हिन्दूवादी नेताहरू रिसाएका छन् टपरे बाहुन भन्दा। भट्टराईमाथि बाबुराम भट्टराईको पक्ष पोषण म गरिरहेको छु, जस्तो कुनै उहाँले भनेको एउटा कुरा। ल मलाई यो भनिदिनुहोस् न त, बहुराज्य सुहाउँदो समाजवाद भनेको के हो? त्यो त बाबुराम भट्टराईलाई सोध्नु होला। मैले बहुराज्य मैले भनेको छु, मैले भनेको छैन नि। मैले भनेको छ भने तपाईँले मानेको तपाईँको पार्टीको नेता हो नि त। तपाईँलाई भनेको छु भने म बाबुराम भट्टराईलाई मान्छु। तपाईँलाई भनेछु कहीँ मैले पोस्ट लेखेको छु, स्ट्याटस लेखेछु। हुन उहाँको समृद्धिको म फ्यान हुन सक्छु, युवाहरूलाई चान्स दिनुपर्छ भन्ने कुराको चाहिँ म पक्षपाती हुन सक्छु। भनेपछि तपाईँ बाबुराम भट्टराईलाई मान्नुहुन्न? उहाँको विकास र समृद्धिको नारालाई मान्छु म। फ्यान विकास र समृद्धिको नारा त केपी ओलीले नि दिनुभएको छ नि। के विकास र समृद्धिको नारा तर्कसहित दिनु पऱ्यो, लजिकसहित दिनु पऱ्यो, एजुकेसनल स्ट्राटेजीसहित दिनु पऱ्यो क्या। हावामा पानी जहाज ल्याउँछु भनेर हुन्छ भने कसरी विकास हुनसक्छ त्यो भन्नु पऱ्यो क्या। अर्थतन्त्रका सूचकहरू के हुन्, ह्युमेन इन्डेक्सहरू के हुन्, नेपालको अर्थतन्त्रको विशेष अवस्था के हो? ठिक छ, बाबुराम भट्टराईको आफ्नो खाले दृष्टिकोण हुनसक्छ, हेराइ हुनसक्छ होइन। अब तपाईँहरू हामी सबैले पढ्दाखेरि इथेनिसिटी वा डाइभर्सिटी भन्ने केही वर्डहरू हुन्छन् कि, विविधतालाई एक्सेप्ट गर्न सकेन भने, विविधतालाई स्वीकार्न सकेन भने शान्ति हुँदैन। यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर आज त थुप्रै नेताहरूले आरोप लगाइरहनु भएको छ बाबुराम भट्टराईलाई कि तपाईँ जातीयतालाई, एथनिसिटी तपाईँले भन्नु एथनिक ग्रुपहरूलाई चाहिँ उचालेर नेपालमा जातीय हिंसा भड्काउन खोज्नु भएको छ भन्ने खालका आरोपहरू पनि लागिरहेछ। उपेन्द्र यादवलाई बाबुराम भट्टराईले उचाल्नुपर्छ र?
अङ्काजी शेर्पालाई बाबुराम भट्टराईले उचाल्नुपर्छ। उहाँहरू त जातीयतालाई एकदम प्राथमिकता दिनुहुन्छ। मधेसको नेता होइन, नेकपाभित्र मधेसवादी नेताहरू छैनन्। प्रभु शाहको हुन्, दीपक मनाङ्गेको हुन्, जनजाति शेरदन राईको हुन्। काङ्ग्रेस र नेकपामा चाहिँ जनजाति नेताहरू छैनन् भने क्या। तर जनजातिको विषयलाई उग्र रूपमा उठाउने नेताहरू त उहाँहरू नै हो नि। बाबुरामलाई प्रश्न सोध्नु होला त्यो कुरा है। ठिक छ, अब कहिले फर्किनुहुन्छ कीर्तिपुर? कहिले फर्काउनुहुन्छ? तपाईँ भन्नुहोस् न, हामी त अहिले लिएर जानु तयार छौँ। तपाईँ लिएर जानुहुन्छ भने अहिले जान तयार छु। होइन यसो हो, सबै कुरा राम्रो होस् होइन, मिलोस्। हरेक मैले भनिसकेँ नि, सद्भाव नखलबलियोस्। राज्यले मलाई प्रत्याभूति दिन सक्नुपर्छ। मेरो नगरपालिकासँग भन्दा पनि प्रधानमन्त्रीले कसैले अनसेक्युरिटी फिल गर्छ भने उसलाई सुरक्षा दिने काम चाहिँ राज्यको हो। राज्यले सुरक्षा दिन सक्नुपर्छ। आज कीर्तिपुरमा बसेका ती 2500 विद्यार्थी, 2800 भन्नुभएको थियो, 2800 विद्यार्थीको स्थिति कस्तो छ आज? के उहाँहरू भोकमा ग्रसित हुनुहुन्छ कि छैन? फोन गर्नुहुन्छ, मेसेज पठाउनुहुन्छ, कुराकानी हुन्छ, सद्भाव। डिफेन्स पनि गर्नुभयो विद्यार्थीले, तपाईँले थाहा पाउनुभयो नि। त्यो प्रेम हो, त्यो सद्भाव हो। त्यो कसैप्रति वार थिएन, कसैप्रति लक्षित थिएन क्या। मात्र त्यो सद्भाव हो, त्यो प्रेम हो। मलाई खुसी लाग्छ, यो सद्भाव र प्रेमको लायक रहेछु म। पशुपतिमा छौँ तपाईँ र म, छौँ नि। पशुपतिको प्राङ्गणमै छौँ। पशुपतिको प्राङ्गणमा छौँ, पशुपति आर्यघाटको। म खुसी छु, तपाईँसँग माया साँट्न पाइरहेको छु। उहाँहरू पनि खुसी हुनुहुन्छ। अब हेमराज थापामाथि एउटा झुटो आरोप लाग्यो, किनकि त्यो झुटो हो। म पनि त्यहाँ पुगेको थिएँ, तपाईँले मलाई बताउनु भएको थियो। मैले यो चामलहरू चाहिँ सर मैले बाँड्नको लागि ल्याएको हुँ, तपाईँ पनि चाहिन्छ भने लगेर बाँडिदिनुहोस् है भनेर मलाई पनि भन्नुभएको थियो। र त्यो आरोपबाट म पनि दुःखी भएको छु। त्यो आरोपको बारेमा थोरै क्लियरिफिकेसन हाम्रो दर्शकहरू जसले तपाईँलाई सायद योभन्दा अगाडिको अन्तर्वार्तामा हेर्नु भएको छैन भने उहाँलाई क्लियरिफिकेसन दिनुहोस्। मैले सबै फेसबुकमा लेखिसकेको छु। ज्ञानेन्द्र साईले हाम्रो कोठामै गएर चामल दिनुभएको थियो। त्यो 2-3वटा युट्युब च्यानलमा त्यो भिडियो पनि छ। त्यो दिनको मैले पोस्ट पनि गरेको छु। अरू यतातिरको कपनतिरको एकजना बुढो आमा हुनुहुन्थ्यो, उहाँले पनि मेरो कोठामै आएर दिनुभएको हो होइन। धेरै थियो, 40-50 बोराभन्दा बढी थियो। मैले ललितपुर हो कि कहाँ गएर एकजना एलिसा राई समथिङ कि उहाँबाट तेल लिएँ धेरै होइन। अनि म उहाँ माथि बौद्धभन्दा पनि माथि के एउटा ठाउँ थियो, एनजी दिदीहरूको, त्यहाँ सामान ल्याउ जाउ बाबु भन्यो। त्यहाँ गएँ, त्यहाँबाट लिएर राखेँ, दिँदै थिएँ, बाँड्दै थिएँ। मैले भने सत्तासँग प्रश्न सोध्न थालेपछि सत्ताले सुनियोजित रूपमा, शासकहरूले सुनियोजित रूपमा यसलाई कसरी बदनाम गराउन सकिन्छ भन्ने अभिप्रायले त्यो ट्विट आयो होइन। मातृका पौडेललाई म भन्छु, उहाँले किन कसरी लेख्नुभयो? यदि उहाँ साँच्चीकै पत्रकार हुनुहुन्थ्यो भने, उहाँभित्र मुटु हुन्थ्यो भने, उहाँभित्र मानवता हुन्थ्यो भने एकचोटि मलाई सोध्न सक्नु पर्थ्यो। मलाई कुनै आपत्ति छैन। मैले देशका बारेमा बोल्दाखेरि, मैले मान्छेका बारेमा बोल्दाखेरि, मैले विद्यार्थीका बारेमा बोल्दाखेरि, मैले भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि कसैले मलाई आरोप लगाउँछ भने मैले हरेकचोटि भन्दै आएको छु, म आरोप होइन, नागरिकका लागि, राज्यका लागि, विद्यार्थीका लागि, आम मान्छेका लागि मृत्युदण्ड दिन्छन् भने म स्वीकार्न तयार छु। अरू कुरा छोडिदिनुहोस् न, अरू कुरा मैले त सबै लेखिसकेको छु। ठुल्ठुलो सिधा कुरा जनतासम्ममा पनि त्यसको डिफेन्स भइसकेको छ। विद्यार्थीहरूले हजारौँ पोस्ट लेख्नुभयो डिफेन्समा। मैले सफाइ दिन आवश्यकै छैन। दुःख लाग्छ, अहिले पनि म पोस्ट लेख्छु, स्ट्याटस लेख्छु, तल केही अरिङ्गालहरूले 22 बोरा चामल सक्यो कि छँदैछ भन्नुहुन्छ। यो सन्देश पुर्याइदिनु होला, देखिन्छ भने मेरो शरीरको हालत देखाइदिनु होला। बस म धेरै भन्दिनँ, आवश्यक छैन। हुन्छ। ओके, तपाईँलाई लाग्छ कि लाग्दैन मैले ज्ञानेन्द्र साईको बारेमा जे कुरा बोलेँ त्यसकै कारणले म माथि पनि षड्यन्त्र भयो भन्ने लाग्छ लाग्दैन? मलाई त्यस्तो लाग्दैन। सत्ता प्रश्नदेखि डराउँछ, शासकहरू युवाका आवाजदेखि डराउँछन्। तपाईँको एउटा स्ट्याटस देखेको थिएँ मैले, धेरैचोटि त्यसलाई पछि मैले बोलेँ पनि है। सरकार, यदि तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने तिमी पेटहरू काटिदेऊ। द्याट इज द इथिकल क्वेसन। क्या नैतिक प्रश्न थियो। नैतिकतादेखि डराउँछन् खड्गओली नाम नभनौँ, नामसँग मेरो मोह छैन। प्रधानमन्त्री इथिक्सदेखि डराउँछन्, मोरालिटीदेखि डराउँछन्, पङ्क्चुअलिटीदेखि डराउँछन्। र हामीले हरेकचोटि सत्तासँग के कुरा सोधेको हो भने हामीले पङ्क्चुअलाइजेसन सोधेको हो। हामीले शासकहरूसँग यो कुरा सोधेको हो कि रोगले भन्दा भोकले मान्छे नमरुन्, मान्छेलाई खाना तिमी कहिले दिन्छौ? हामीले यो प्रश्न सोधेको हो। क्या यिनै प्रश्नदेखि सत्ता डराएको। ज्ञानेन्द्र साई पात्र हुन्। भोलि तपाईँमाथि अन्याय हुन्छ, मैले बोल्ने कि नबोल्ने? कसैले तपाईँका प्रश्नदेखि डराएर तपाईँको क्यामेरा फुटाउन खोज्यो, तपाईँलाई
जेल पठाउन खोज्यो भने मैले तपाईँको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ, हामीले जसको लागि पनि बोल्नुपर्छ। हामीले पनि ज्ञानेन्द्र साईको लागि पनि बोल्यौँ हामी। होइन, बोल्यौँ। त्यसकारण मान्छे जबसम्म सत्य हुन्छ, मान्छे जबसम्म इथिकल हुन्छ, मान्छे जबसम्म मोरल हुन्छ, तबसम्म बोल्ने हो क्या। भोलि कुनै दिन ज्ञानेन्द्र साई गलत बाटोमा हिँड्लान् वा युवराजजी तपाईँ गलत बाटोमा हिँड्नुहोला वा म गलत बाटोमा हिँड्ला भने मेरो बारेमा किन तपाईँले कभरेज गर्ने, मेरो पक्षमा किन बोल्ने? तपाईँले गल्ती मान्छेले वा गलत मान्छेले कारबाही भोग्नुपर्छ, तर खाना बाँड्ने मान्छेमाथि कारबाहीको श्रृङ्खला जब सुरु हुन्छ, संसारको कुन चाहिँ शास्त्रमा लेखेको छ कि खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर? हामी हिन्दू, गीतामा त्यो लेखेको छ कहीँ कि खाना बाँड्ने मान्छेलाई कारबाही गर? रामायणमा वा महाभारतमा वेदमा कहीँ कतै लेखेको छ चामल बाँड्ने मान्छेलाई गिरफ्तार गर? क्रिस्चियनहरूसँग जाउँ, बाइबलमा कहीँ कतै लेखेको छ कि खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर? वा नेपालको संविधानमा कहीँ कतै लेखेको छ कि खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर? वा कम्युनिस्ट म्यानिफेस्टोमा कहीँ कतै लेखेको छ कि खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर? वा कुरान र त्रिपिटकहरूमा कहीँ कतै लेखेको छ कि खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर? कि उत्तर कोरियाको शासक किम जोङ उनको कहीँ त्यस्तो संविधानमा कहीँ लेखेको छ खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर? सरकार खानासँग डराएको होइन क्या, सरकार जनताका प्रश्नसँग डराएको हो कि 5 वर्षपछि च्युत हुने भयले आजैदेखि सरकार के गरिरहेको छ भने, सत्ता के गरिरहेको छ भने रिहर्सल सुरु गरिरहेको छ। बोल्ने हरेक मान्छेहरूको मुखमा ताला झुन्ड्याउन खोजिरहेको छ। राम्रोसँग थाहा छ, मैले धेरैचोटि भनेको छु, प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ युवाका आवाज दबायो भने घाँटी कसरी काटिन्छन् भन्ने कुरा। मैले मेरो देशको प्रधानमन्त्रीलाई यो कुरा सम्झाउन नपरोस्। तत्कालीन शासकहरूले प्रचण्ड र बाबुरामको कुरा नसुन्दाखेरि रोल्पा र रुकुमबाट विद्रोहको ज्वाला कसरी विस्फोट भएको थियो मैले सिकाउनुपर्छ कम्युनिस्ट नेताहरूलाई, कम्युनिस्ट शासकहरूलाई। उहाँहरूले कम्युनिस्ट इथिक्स पढ्नु भएको छ भने, उहाँहरूले कम्युनिस्ट मनोविज्ञान पढ्नु भएको छ वा कम्युनिस्ट दर्शन पढ्नु भएको छ भने यो संसारका मयौँ भन्ने माइका लालको पतन युवाहरूले गरेका छन्। त्यसकारण सरकार ज्ञानेन्द्र साईदेखि डराउने, सरकार हेमराजदेखि डराउने वा युवराजजीदेखि डराउने वा कसैसँग डराउने भन्दा पनि सरकार मोरालिटीसँग डराउँछ, सरकार नीतिसँग डराउँछ, इथिक्ससँग डराउँछ र सरकार संविधानको गलत प्रयोग गरिरहेको छ। त्यसकारण सरकार निकट भविष्यमै च्युत हुन्छ। लाग्छ तपाईँलाई त्यस्तो? संसारको कुन चाहिँ तानाशाह टिकेका छन्? हिटलर यो विश्व जित्न हिँडेका थिए। रसिया पुगेर हाने हिटलरले, पर्ल हार्बर पुगेर हाने हिटलरले, विन्स्टन चर्चिल, स्टालिनसम्मलाई ठोके हिटलरले। कालान्तरमा जर्मनीको कुनै एउटा सहरको एउटा सुरुङभित्र आफ्नो प्रेमिकासँग पोटासियम साइनाइडको ट्याब्लेट खाएर मरे। विश्व जित्न हिँडेका नाजीवाद। तपाईँलाई थाहा छ लुई 14का टाउकाहरू काटिएका थिए। तपाईँलाई थाहा छ यो संसारमा बेलायतले संसारभरि आफ्नो साम्राज्य फैलाएको थियो, पतन भए। भनेपछि आज अधिनायकवादतर्फ उन्मुख छन् प्रधानमन्त्री केपी ओली। के अधिनायकवादी हुन्थे? मूर्ख बनाके अनएजुकेटेडको जुन मूर्खै ताल हुन्छ नि, जसरी एउटा मूर्खले अमेरिकालाई तहस नहस पार्दैछ नि आज, त्यही मूर्खै ताल देखाइराख्नु भएको छ। नत्र हामीले के माग्यौँ युवराजजी, तपाईँ भनिदिनुहोस् न। भात माग्नु गल्ती हो भने क्या, तर तपाईँसँग त किर्तिपुरकै वासीहरू चाहिँ के भन्छ आक्रान्त भएर तपाईँले जसरी आवाज उठाउनु भयो, किर्तिपुरको बेइज्जत गर्यो भनेर ती मिडियाहरूमा पनि बोलिएका छन्, मिडियाहरूमा पनि आवाज उठेका छन्। किर्तिपुरका मेयर चाहिँ तपाईँलाई फसाउन लागि भनेर त तपाईँले पनि बोल्नु भएको छ कतिचोटि, होइन? अब यसलाई समग्र राष्ट्रसँग जोडेर अथवा केपी ओलीसँग जोडेर हेर्न सक्ने ठाउँहरू छन् त? किर्तिपुरसँग मेरो के छ र भने म किर्तिपुरको मान्छे होइन। म धेरै भयो भने किर्तिपुर छोडिदिउँला। मैले किन विरोध गर्नु किर्तिपुरको भने क्या? किर्तिपुरसँग किन डिमान्ड राख्नु, किर्तिपुरसँग मैले किन माग राख्ने भने क्या? होइन, सुरुवाती माग त किर्तिपुर नगरपालिकासँगै थियो नि, होइन? घरमा बच्चाहरू भोका छन् भने खाना खुवाउने काम बुवा आमाको हो नि, अनि देशमा जनताहरू भोका छन् भने खाना खुवाउने काम प्रधानमन्त्रीको हो कि होइन? मेरो प्रश्न, म प्रश्न सोध्न पाउँदैन मेरो देशको प्रधानमन्त्रीलाई। नेपालको संविधान ल्याउनका लागि मान्छेहरू, हजारौँ मान्छेहरू शहादत भए, 62-63को जनआन्दोलन भयो। अनि मैले प्रधानमन्त्रीलाई प्रश्न सोद्धाखेरि मैले के सद्भाव बिथोले? मैले कहाँ भने, कुन ठाउँमा भने किर्तिपुर गलत छ? किर्तिपुरका जनताहरूले त तपाईँमाथि आरोप लागेका छन् नि त, किर्तिपुरको बेइज्जत गर्यो भनेर। उहाँहरूले बुझिसक्नुभयो, उहाँहरूले त्यो भन्नुभएको छैन। अब तपाईँहरू बिच समन्वय भइसक्यो। मान्छेसँग किन हामीले वैमनुष्यता कायम गर्ने? म तपाईँलाई हरेकचोटि भन्छु, म जति कार्ल मार्क्स, चे गुएभारा, स्टालिन, फिडेल क्यास्ट्रो, राहुल क्यास्ट्रोहरूलाई मान्छु, म मेरो मस्तिष्कले काहीँ कतै मेरो मनभित्र त्यत्तिकै मार्टिन लुथर किङ, नेल्सन मण्डेला, महात्मा गान्धीहरूलाई पनि मान्छ कि नस्लवादको म व्यापक विरोधी हो।
रङका आधारमा, लवजका आधारमा, नाकचुच्चो र थेप्चे भएकै आधारमा, धोती लाएकै आधारमा वा कोट लाएकै आधारमा कसैसँग विभेद गर्नुपर्छ, कसैसँग मनमुटाव गर्नुपर्छ भन्ने पक्षमा म कहिल्यै छैन। म आज भन्छु जयपृथ्वी बहादुर सिंहको मानवतावादलाई म रेस्पेक्ट गर्छु, प्रेम गर्छु। मैले हरेकचोटि लाइभमा भनेको छु, मेरो घरभित्र म खाना खान्छु भनेर म ढोका खोलेर बाहिर हेर्न सकौँ, म होइन हामी सबै क्या। किनकि मैले आधा थाल भात खाँदै गर्दा मेरो बाहिर यदि कोही मान्छे भोको छ भने त्यो आधा हामी बाँडेर खान सक्छौँ भन्ने मान्छे म, अनि म नागरिकसँग वार गर्छु त? अब हेमराज थापा यसरी अर्धभूमिगत भएर बाहिर बसिरहनु पर्दाखेरि किर्तिपुरका विद्यार्थीहरूको रेखदेख अहिले कसले गरिरहेको छ? भएको छ अहिले। अब फेरि म जाँदैछु केही समयमा, एउटा सहयोग रिसेन्टली हामी गर्दैछौँ 200 विद्यार्थीलाई, अनि त्यसपछि अर्को पनि एउटाबाट मलाई फोन आइरहेको छ, विद्यार्थीलाई सहयोग गर्छौँ। विद्यार्थीहरूको फोन आइरहेको छ, हामी सहयोग गर्छौँ विद्यार्थीलाई, माया बाँड्छौँ। यो पछिल्लो समय नगरपालिकासँग समन्वय गरेर त्यहाँ रहेका विद्यार्थीहरूलाई घर पठाउने पनि काम गर्नुभयो होइन? मैले प्रस्ताव राखेको थिएँ, मैले भनेको पनि थिएँ, पोस्ट लेखेँ। धन्यवाद मेयर साहब, मैले हिजो यो प्रस्ताव राखेको थिएँ, तपाईँले सुन्नुभएछ। तर सरकारले फेरि बाहिर गाडी नजान दिने भनेपछि उहाँहरूले गर्नु भएन, किनकि 15 गतेदेखि लकडाउन अझ बलियो बनाउने भन्ने भएको थियो नि त। कोही पनि गाडी नजान दिने भनेपछि विद्यार्थीहरू बसिराख्नु भएको छ, सुरक्षित हुनुहुन्छ। सुरक्षित हुनुहुन्छ। अहिले कोही भोको त हुनुहुन्न? कलहरू आइरहेछन्, सक्यो दाइ भन्नुहुन्छ। मैले भने अलिकता वेट गर्नुहोस्, अलिक दायाँ बायाँ नगरपालिकासँग पनि तपाईँ पुग्नुहोस्। तर त्यहाँ विद्यार्थीहरूमा मैले नैतिकता देखिनँ। मैले तपाईँसँग सायद सुरुको बेलामा त्यो प्रश्न सोधेँ कि सोधिनँ। तपाईँले 1000 जना व्यक्तिलाई एक दिनमा रासन बाँड्नु भयो, अनि राजसुबियुले 500 जनालाई बाँड्यो। त्यस पछाडि पनि अरू थुप्रै व्यक्तिहरूले, सुन्नुहोस् न, त्यस पछाडि पनि अरू थुप्रै व्यक्तिहरूले अरू आफ्नो स्वतस्फूर्त रूपमा गएर बाँड्नु भएको छ। तर त्यहाँ रहेका 2500 विद्यार्थीहरू जहिले पनि भोको छु भन्ने मात्रै प्रश्न आइरह्यो कि? तपाईँको कुरा काटेँ मैले पहिलोचोटि। त्यहाँको विद्यार्थीसँग नैतिकता छैन भन्नु गलत हो। राज्यप्रति मान्छे विश्वस्त हुन सक्नु पर्यो क्या, राज्यप्रति मान्छे उत्तरदायी हुन सक्नु पर्यो, विश्वस्त हुन सक्नु पर्यो। मेरो सरकारले मलाई खाना दिने छ भनेर कन्फिडेन्स भयो भने कोही पनि त्यहाँ लाइन लागेर खाना लिन आउँदैन क्या सर। मान्छेलाई विश्वासै छैन कि यो देशको सरकारले हामीलाई खाना दिनेछ भन्ने मान्छेलाई विश्वासै छैन, अनि 5 केजी चामल त 2 दिनमा सकिहाल्छ नि। त्यसकारण राज्य चलाउनु त्यति सजिलो कुरा कहाँ हुन्छ? तपाईँ युट्युब च्यानल चलाइराख्नु भएको छ, कति स्टाफ तपाईँका छोड्छन् होला, कति जोडिन्छन् होला, कति तपाईँलाई तनाव हुन्छ होला। एउटा युट्युब च्यानल चलाउँदाखेरि देश चलाउनु हो क्या, देशको प्रधानमन्त्री बन्नु भन्ने कुरा के मजाक छ? ख्यालटट्टा छ? चुट्किला हानेर हुन्छ देशको प्रधानमन्त्री बन्नु? किर्तिपुरको 2500 जना विद्यार्थीलाई आश्वासन दिन नसक्ने सरकारले अनि 80 लाख विदेशिएका युवाको बारेमा बोल्छु, म यो देशका 3 करोड मान्छेलाई समृद्धशाली बनाउँछु, म पानी जहाज ल्याउँछु, घर घर ग्यासको पाइप लगाइदिन्छु, सुहाउँछ भने नसक्ने मान्छेका लागि हो सिंहदरबार र बालुवाटार। घर बसुन् न, आजीवन भत्ताको व्यवस्था गर्छु केपीओलीलाई, म कमाएर खुवाउँछु दाल भात, बुवा मानेर बाजे मानेर छोडेर उहाँ बालकोट जाउन्। त्यो बालकोटको दरबार कसरी बन्यो प्रश्न सोध्दैनौँ। तर राष्ट्र बिगाडिदिनु भएन कि युवराजजी, सुन्दर भविष्य छ नि, तपाईँको पनि छ, मेरो पनि छ। अनि किर्तिपुरका 2500 डिग्री पढ्ने युवा विद्यार्थीलाई चाहिँ सान्त्वना दिन नसक्ने, तिम्रा लागि हामी छौँ भन्न नसक्ने सरकारले 3 करोड जनताको जिम्मा लिन्छु, यहाँ काया प्लट गर्छु भन्न इथिकल पाटोले सुहाउँछ? नैतिक यिनको विद्यार्थी कि राज्य? तर स्थानीय सरकार र केन्द्र सरकारसँगको समन्वय नमिलेका कारण किर्तिपुरका विद्यार्थीको जिम्मा कसले लिने भन्ने कुरामा विवाद भएको हुनसक्छ कि सक्दैन? भोकसँग पनि कसले जिम्मा लिने कसले नलिने भन्ने हुन्छ भने यहाँनिर अहिले एकजना मान्छे भोको आयो, मेरो खल्तीमा 10 रुपियाँ छ भने भाइ तेरो जात कुन हो, तेरो उमेर कति वर्षको हो, घर कहाँ हो भन्ने हो कि उसलाई खाना खुवाउने हो? मानवता, ह्युम्यानिटी, त्यही मैले भने नि, मोरालिटी हुनु पर्यो क्या। शासकहरूमा मोरालिटी हुनु पर्यो, नैतिक शिक्षा पढाउँ यिनीहरूलाई। मानवतावाद के हो जयपृथ्वी बहादुर सिंहबाट सिकाउनु पर्यो। अब भोक के हो सिकाउनु पर्यो। 84 व्यञ्जन खाना खाएर अनि भोक थाहा पाउँछन् त उनीहरूले, होइन? बुझ्नु, समन्वय क्या सरकारले चाह्यो भने केपीएलले त्यहाँ गर भन्यो भने हुँदैन, गर्दैनन् मान्छेहरूले, गर भन्नु पऱ्यो नि। हिजो 3-4वटा जिल्लामा भूकम्प आउँदाखेरि भूकम्पले क्षतिग्रस्त भएको 3-4वटा जिल्लामा त तपाईँको यथेष्ट खाना बाँड्न सकेन। आज 77वटा जिल्लामा खाना बाँड्न सक्छ होला त? अनि किन सत्ता र शासन चलाइराख्नु पर्यो? किन राष्ट्रवादका कुरा गर्नु पर्यो भने क्या? भात दिन नसक्ने मान्छेले हेलिकप्टरका कुरा, पानी जहाजका कुरा, मैले भनिहालेँ नि, ऊ घर घर पाइपलाइनका कुरा किन गर्नु पर्यो? सामान्य भात खुवाउन सक्दैन कोही मान्छे यार? दिन्छौँ भनिरहेछन् मान्छेहरू, ल सक्दैनन्। केपीओलीले सकेनन्, माने सकेनन्। प्रचण्ड आयो भने सक्छन् त? को मैले भने पर उहाँ अब्राम आयो भने सक्छन् त? मैले भने केपीओलीले सकेनन्,
सत्तामा आएपछि प्रधानमन्त्री अर्को जो आउँछ प्रश्न गरौँला, तर हामी जो गरिरहेको थियौँ हामीलाई गर्न दिनु पर्थ्यो नि त। हामीलाई किन रोक्या? मान्छे मैले हरेकचोटि भन्छु नि, तपाईँ सुन्नु होला, सत्ताभन्दा बाहिर अर्को सत्ता हुन्छ, शासकहरूभन्दा बाहिर अरू मनकारी मान्छेहरू हुन्छन्। सिंहदरबार र बालुवाटारको पनि विकल्प छ कि मान्छे हामी गर्छौँ भनिरहेकालाई पनि गर्न नदिने, अनि आफ्नो चाहिँ निर्देशन दिन नसक्ने, विद्यार्थीका लागि मापदण्ड बनाउन नसक्ने, मजदुरहरू हिँडेर घर गइरहेछन्। मैले अघि पोस्ट हालेको छु, हेर्नु होला, भारतबाट यहाँ भोकभोकै मरिहाल्यौँ, मलाई हामीलाई घर लिइदिनु पऱ्यो भनेर मलाई मेसेज गर्नुहुन्छ। म कहाँ सुनाउँ यो कुरा, कसलाई सुनाउँ? मलाई पनि आएको छ सर, मैले पनि कहाँ सुनाउने भइरहेछ। अनि कसले सुनिदिन्छ त? मजाक छ, जिन्दगी राणा शासन जस्तो छ। जनताप्रति नागरिकप्रति उत्तरदायी हुन नसक्ने सरकार र शासकले म यो देश बनाउँछु भन्न छोडिदिनु पऱ्यो क्या? मेरो आग्रह र माग भने त्यो हो भने खेला चाहिँ नगरौँ न। अनि ऊ भुटानले चाहिँ 2 जना नेपाली नागरिकलाई चाहिँ नेपालबाट भुटान लिन सक्ने, जहाज पठाउन सक्ने, युरोप र अमेरिकाले मान्छेहरू फिर्ता लिन सक्ने, यहीँ भारतकालाई चाहिँ एउटा बसले चाहिँ सीमा नाकासम्म आउँछन्, क्वारेन्टाइनमा राख्न नसक्ने, खरबौँ रुपियाँ अरबौँ रुपियाँ विश्व ब्याङ्कदेखि लिएर कोरोना राहत कोषमा जम्मा भएको छ त। त्यो रकम कहाँ खर्च गर्ने हो? कि बास्कोटाजी आउनुभयो बाहिर फेरि कि म बाहिर हुनुहुन्छ नि? सर्वेन्द्र खनाल बाहिर भन्नाले घरभित्र लुक्नु भएको थियो, अस्ति मिडियामा आउनु भएको थियो नि त। त्यस्तो भित्र जानुभएको छ भने होइन कि सर्वेन्द्र खनाल र महेश बस्नेतजीलाई छोइला खुवाउन प्रयोग गर्ने हो त्यो, कि यति समूहलाई दिने हो? ठिक छ सर, आशा गरौँ किर्तिपुरका तपाईँ लगायत तमाम विद्यार्थीहरूमाथि कुनै पनि अन्याय नहोस्, राज्यको उचित ध्यान जाओस्। हामीले बारम्बार बोल्दै पनि आएका छौँ, मात्रै होइन हरेक नागरिकलाई अन्याय नहोस् क्या, कसैलाई पनि, कोही पनि। म विद्यार्थी हुनाले विद्यार्थीको पक्षमा बोल्ने, पढिरहेको छु, आई कार्ड छ, क्लासमा जान्छु म। मैले तपाईँलाई त्यो दिन पनि भने, अघिल्लो अन्तर्वार्तामा, म जस्तो रुममा बस्छु वा मेरो पारिवारिक अवस्था जे छ त्यस्तै अरूको होला भनेर मैले सोचेर मात्रै बोले आउँ है सर भने हो नि। मैले पनि म विद्यार्थीको पक्षमा बोलेँ, युवाले युवाको पक्षमा बोलुन्, मजदुरले मजदुरको पक्षमा बोलुन्, होइन? सबैले पाउनु पऱ्यो नि त माया, प्रेम, सद्भाव, समानता, सुशासन, इक्वालिटी, संविधान प्रदत्त हक अधिकार। कोही बोल्न नजान्ला, कोही भन्न नजान्ला, कोही नपढेको होला, कोही लाटो होला, कोही अपाङ्ग होलान्, अनि हेपिदिने, चेपिदिने, नस्लवाद प्रयोग गर्ने, जातका आधारमा, अनुहारका आधारमा, लिङ्गका आधारमा, वादका आधारमा, पार्टीका आधारमा विभेद गर्न पाउँछ त राज्यले? पाउँदैन नि। यही हामीले मागेको हो। हस् हेमराजी, आशा गरौँ तपाईँप्रति लागेका आरोपहरू सबै जति पनि आरोप आक्षेपहरू छन् सबै कुराहरू क्लियर हुँदै जानेछन् र राज्यले उचित समन्वय तपाईँसँग गरिदिन्छ। मसँग गर्नु पर्दैन राज्यले, म त एउटा सामान्य नागरिक हो। मेरो कुरा नसुनोस् राज्यले, केही छैन, तर भोक सुनोस् राज्यले, भ्रष्टाचार बढिरहेको कुरा सुनोस् राज्यले, विदेशिएका 80 लाख युवाहरूको आवाज सुनोस् राज्यले, भारतमा अल्पत्र परेका नेपालीहरूको आवाज सुनोस् राज्यले, भोका पेटहरूको पीडा सुनोस् राज्यले, अनि हिँडेर 10औं दिन घर गइरहेका मान्छेहरूको आँसु त देखोस् राज्यले। मेरो आवाज किन सुन्नु पर्यो? मलाई किन सुन्नु पर्यो राज्यले? म को हुँ र? मेरो आवाज सुन्न आवश्यक छैन। मेरो एउटा प्रश्न, तपाईँ हाम्रो काम भनेको त आवाजविहीनहरूको आवाज बनिदिने हो नि त। हामीले बोलेपछि न बल्ल सरकारले सुन्छ। कारण त म बोलिरहेको छु नि सुनला भनेर। मेरो सुन्न आवश्यक छैन। मेरो प्रश्नले टाउको दुख्छ भने, मेरो प्रश्नले मुटु काँप्छ भने प्रधानमन्त्रीको, आफै आउन्, आफै हेरुन्। मैले गलत बोले भए तपाईँका क्यामेराले पनि धेरैचोटि खिचिया छ। प्रधानमन्त्रीलाई हेर्ने फुर्सद छैन, ओम्नीबाट फुर्सद छैन, पिपिईमा भ्रष्टाचार गर्नबाट फुर्सद छैन, संसद अपहरण गर्नबाट फुर्सद छैन भने हामी त, मैले हरेकचोटि भने, अन्तिम थोपा रगत रहन्जेल शासकहरूलाई प्रश्न सोध्नेछु। म प्रश्न सोध्नु, म पढ्ने विद्यार्थी भएको नाताले मेरो राइट हो, मेरो धर्म हो। म प्रश्न सोधिरहन्छु। तबसम्म प्रश्न सोध्छु जबसम्म नागरिकको सरकार हुँदैन, नागरिकका नेता हुँदैनन्, शासकबाट सेवक बन्दैनन् मान्छेहरू, तबसम्म प्रश्न सोधिनेछ। हस्, धन्यवाद तपाईँलाई। सुन्दर बिहानी हामीलाई पर्खिरहेको छ। मैले भने धेरैचोटि भनेको छु, संसारका ठुल्ठुला महामारीसँग मानव जातिले जितेको छ, कोरोनासँग पनि हामी जित्दैछौँ, जित्नेछौँ। सामाजिक दूरी प्रधानमन्त्रीका लागि भन्दा पनि हाम्रा लागि हो, त्यो कायम गरौँ। खाना खाँदै गर्दा मैले हरेकचोटि भन्छु, अहिले पनि रिपिट गरेँ, म घरभित्र खाना खाँदैछु भने एकचोटि मेरो चुक्कुल खोलेर ढोका बाहिर हेर्दिनँ के आपत्ति मलाई? कि मेरो घरको अगाडि कोही आएर भोको सुतिरहेछ भने मैले खाँदै गरेको आधा खाना यदि मैले उलाइदिन सकेँ भने ऊ पनि बाँच्छ, म पनि बाँच्छु। दिस इज नन एज द ह्युमनिज्म। क्या मानवता नभुलौँ, प्रेम जीवित छ, आज पनि सद्भाव छ संसारमा, आज पनि माया छ, मान्छेका मनहरू आज पनि सुन्दर छन्। त्यसकारण
माया, प्रेम, सद्भाव, मानवता लगायतका हरेक कुरालाई आत्मसात गर्दै, भ्रष्टाचारको विरोध गर्दै, व्यभिचारको विरोध गर्दै, नस्लवादी चिन्तनको विरोध गर्दै, सिंहदरबार र बालुवाटारमा मस्त मौलामा सुतिरहेका कुम्भकर्णहरूलाई अब चाहिँ राँको लिएर बिउजाउने एउटा प्रण गर्दै हैन अगाडि बढौँ। धन्यवाद, नमस्कार, जय देश।